नमस्कार दर्शकवृन्द, हाम्रो प्रस्तुति लक टकमा स्वागत छ। कार्यक्रम लक टकमा म नवराज चालिसे र सन् 2020 को विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारीले विश्व अर्थतन्त्र निकै प्रभावित बन्यो, जसको चपेटामा नेपालको वैदेशिक रोजगार क्षेत्र पनि पर्यो र वास्तवमा आज ठूलो संख्यामा झन्डै 40 लाख भन्दा बढी नेपाली युवाहरू विदेशका विभिन्न देशहरूमा, खाडी, मलेसिया लगायतका देशहरूमा श्रम क्षेत्रमा आबद्ध रहेको अवस्था छ। श्रमिक मजदुरहरूको अवस्था दयनीय रह्यो र 2020 मा र वास्तवमा कोरोना भाइरसको महामारी र लकडाउनले थला परेको अर्थतन्त्रबाट नेपालको वैदेशिक क्षेत्र अथवा श्रम रोजगारीको क्षेत्रमा के कस्तो असर पर्यो भन्ने विषयमा पनि आजको कार्यक्रममा हामी समीक्षा गर्नेछौँ। र पछिल्ला दिनहरूमा कोरोनाको नयाँ भाइरस देखियो भनेर बेलायत लगायतका देशहरूले सतर्कता अपनाइरहेको अवस्थामा त्यसरी गन्तव्य मुलुकहरूको फ्लाइट समेत बन्द हुन थालेको, बन्द भइसकेको अवस्थामा नयाँ गन्तव्यहरूमा जान सकिने अथवा श्रम क्षेत्रमा थप समस्या पर्न सक्ने एउटा पाटो छ भने अर्कोतिर नेपालको श्रम क्षेत्रमा हुने गरेको ठगी अथवा विभिन्न खालको भनौँ गलत क्रियाकलापले नेपाली युवाहरू ठगिएको अवस्था पनि छ। त्यसै गरी विदेशी कूटनीतिक नियोगहरूको गैर जिम्मेवारी पन्ना भनौँ अथवा सक्रियता बिनाको कारणले गर्दा पनि नेपालीहरूले विदेशमा विभिन्न खालको झन्झट दुःख पाइरहेको अवस्था छ। भन्न त हामी रेमिटेन्सले मुलुकको अर्थतन्त्र धानिएको छ, चलेको छ भन्छौँ, तर रेमिटेन्सले प्राथमिकता नपाइरहेको गुनासो पटक पटक उठिरहेको छ। राष्ट्र ब्याङ्कको ढुकुटीमा विदेशबाट आएको रेमिटेन्सले नै अहिले हाम्रो अर्थतन्त्र चलायमान बनिरहेको छ। तर पनि रेमिटेन्स कमाउने हाम्रा युवाहरूलाई भने राज्यले, सरकारले सम्बोधन गर्न नसकेको गुनासो पनि आइरहेको छ। र कूटनीतिक क्षेत्रबाट अथवा परराष्ट्र मन्त्रालयबाट पनि कतिपय धेरै कामहरू हुन नसक्दा विदेशमा अप्ठ्यारोमा परेको अथवा श्रम क्षेत्रमा ठगिएका घटनाहरू पटक पटक आइरहेका छन्। यिनै वस्तुहरूमा आज हामी समीक्षा गर्नेछौँ। सन् 2020 मा नेपालको वैदेशिक रोजगारीको गन्तव्य खाडी र मलेसिया, जापान, कोरिया, युरोपेली मुलुक, अस्ट्रेलिया लगायतका देशहरू कोभिडबाट प्रभावित भन्दा श्रमिक थप प्रभावित भएका हुन्। श्रमिकको मुख्य गन्तव्य मुलुक खाडी, मलेसिया लगायतका देशहरूमा लाखौंको संख्यामा रहेका नेपाली झन बढी प्रभावित भएका छन्। सरकारले विदेशमा अल्पत्र परेको नेपाली श्रमिकको तत्काल उद्धार गर्न नसक्दा उनीहरूले झन बढी समस्या खेप्नु पर्यो। विदेश स्थित नेपाली दूतावास, नेपाल सरकार र श्रम क्षेत्रका निकायहरू बीचको प्रभावकारी समन्वय हुन सकेन। मेन पावर कम्पनीहरूले विदेश पठाएका श्रमिकको अवस्था र उनीहरूको रेकर्डसम्म पनि नराखेको कारणले गर्दा पनि विदेशमा अल्पत्र परेकाहरूले उद्धारमा समेत समस्या देखियो। विदेश स्थित कूटनीतिक नियोग, दूतावासहरूसँगको नेपाली श्रमिकको रेकर्ड नहुनु र उनीहरूको अवस्थालाई ख्याल नगर्दा विदेशी भूमिमा नेपाली युवाले थप समस्या भोगेका छन्। गन्तव्य देशहरूले पछिल्लो समय कोरोनाको नयाँ भाइरस देखिएपछि उडान पनि बन्द गरेका छन्। श्रमिकहरूको अवस्थालाई राम्रोसँग ख्याल नगर्ने हो भने झन बढी समस्या आउन सक्ने विज्ञहरूको अनुमान छ। विदेशमा अनडकुमेन्ट रूपमा रहेका नेपाली श्रमिकको समस्या झन बढी कहाली लाग्दो रूपमा रहेको छ। कोभिडको महामारीमा कतिपय मुलुकले नेपाली श्रमिकलाई नेपाल फर्कन मौका पनि दियो, तर सरकारले विदेशमा अल्पत्र परेको र विभिन्न समस्या भोगेको नेपाली नागरिकलाई फर्काउन प्रभावकारी कदम चाल्न सकेन। कुनै पनि कम्पनीसँग श्रम स्वीकृति नलिकन हतारमा श्रमिकलाई विदेश पठाउँदा उनीहरूले अनेक दुःख कष्ट भोग्नु परेको वैदेशिक रोजगार विभागले जनाएको छ। पछिल्लो पटक नेपालबाट भिजिट भिसामा विदेश पठाउने र विदेशमा अल्पत्र हुनेको संख्या बढेको वैदेशिक रोजगार विभागको अध्ययनले देखाएको छ। कोरोनाको मारमा परेको नेपाली श्रमिक र वैदेशिक रोजगारलाई प्रभावकारी बनाउन सकिएन भने वैदेशिक रोजगारमा जाने नेपाली श्रमिक मजदुर थप समस्यामा पर्न सक्छ। यस विषयमा आज हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहाल, त्यसरी श्रम आप्रवासन विज्ञ इक्विडेम रिसर्च नेपालका कार्यकारी निर्देशक रामेश्वर नेपाल। यहाँहरू दुवैलाई स्वागत छ। धन्यवाद। र सबैभन्दा अगाडि कुराकानीको सुरुवात गरौँ। वैदेशिक रोजगार क्षेत्रमा यहाँ लामो समयदेखि अध्ययन अनुसन्धान पनि हुनुहुन्छ र सन् 2020 को वास्तवमा कोभिडको महामारी रह्यो होइन, लकडाउनले गर्दा विश्व अर्थतन्त्र थला नै पर्यो अथवा हाम्रो श्रम क्षेत्र पनि थला पर्यो भनेपछि सन् 2020 लाई कसरी समीक्षा गर्नुहुन्छ? आजको जुन विषय छ भनेको हामी अहिलेको कन्भर्सेसन चाहिँ यो वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकहरूको अवस्थाको विषयमा कुराकानी गरिरहेको यो सन्दर्भलाई मध्यनजर राखेर कुरा गर्दाखेरिमा सन् 2020
जति बेला कोरोना भाइरसको महामारी प्रारम्भ भयो त्यसले विश्वका कुनै पनि देशका कुनै पनि क्षेत्र र वर्गलाई असर नपारेको भन्ने देखिएन। कुनै असर अलि गम्भीर प्रकृतिको होला, कुनै अलि मत्थर किसिमको होला। त्यसमध्येमा पनि खास गरिकन यो आफ्नो घर परिवार र आफ्नो देश नै छोडेर अन्य देशमा रोजगारीका लागि केही आय आर्जन गरौँ भनेर कमाइ गर्नको लागि गएका व्यक्तिहरूलाई चाहिँ निकै नै एउटा प्रताडना नै दियो। त्यसले ठुलो प्रहार नै गर्यो। भनेको मतलब ठुलो रकम खर्च गरेर गएकाहरू, भर्खर पुगेकाहरू अथवा गएर केही समयदेखि एउटा काममा लागिसकेकाहरू जसले केही कमाइ गरौँला भनेको कमाइ गर्नै नपाइकन अथवा ठुलो ऋण लिएर गएकाहरूले चाहिँ त्यो ऋण तिर्न सक्ने किसिमको सामर्थ्य नबनाइकन नै आफ्नो रोजगारी पनि गुम्यो, आम्दानी पनि गुम्यो, अझ पाकेको तलब पनि गुम्यो। त्यति मात्रै नभइकन कतिपय नेपालीहरूकै गन्तव्य देशकै कुराकानी गर्दाखेरिमा विभेदहरू त्यहाँका नागरिकहरूलाई र अन्य देशका नागरिकहरू जो त्यहाँ कार्यरत छन् सम्बन्धित गन्तव्य मुलुकमा विभेदहरू भएका भन्ने प्रमाणसहितका प्रतिवेदनहरू एउटा विश्वसनीय संस्थाहरूले बाहिर लिएर आइसकेको अवस्था छ। म कार्यरत रहेको संस्थाले पनि गल्फका 3वटा देशमा गरेको अनुसन्धानबाट विभेदजन्य चाहिँ जुन अभ्यासहरू भएको चाहिँ पाइयो। त्यसका प्रमाणहरू हामीले चाहिँ हाम्रो प्रतिवेदनमा उल्लेख गरेका छौँ, जसलाई यहाँ अहिले धेरै लामो उल्लेख गर्न सम्भव नहोला। भनिसकेपछि यसरी एउटा घर परिवार सबै छोडेर म केही कमाइ गरौँ र आफ्नो चाहिँ एउटा जीवन धान्ने चाहिँ एउटा जीवन बुटीको चाहिँ खोजी गरौँ भनेर भन्ने व्यक्तिहरूमाथि चाहिँ ठुलो चाहिँ एउटा अप्ठ्यारो अथवा आपद विपदको अवस्था आइपरेको रह्यो र अर्को चाहिँ कतिपयको चाहिँ स्वास्थ्य जोखिममा परेको र केहीको जीवन नै जोखिममा परेको अथवा मृत्यु नै भएको अवस्था पनि रह्यो। यस हिसाबले हेर्दाखेरिमा सन् 2020 त्यति धेरै सुखद रहेन। यो कुनै पनि सेक्टरमा चाहिँ सुखद रहेन कोरोना भाइरसको कारणले गर्दा। त्यसमा पनि तुलनात्मक रूपमा चाहिँ यो सबैभन्दा गरिब तबकाका व्यक्तिहरूमाथि चाहिँ झन् ठुलो असर पर्यो भन्ने मलाई लाग्छ। वास्तवमा सन् 2020 चाहिँ पीडादायी रह्यो अथवा श्रमिक क्षेत्र होइन अथवा मजदुर वर्गलाई झन् बढी समस्या पर्यो भनिरहँदाखेरि अब वैदेशिक रोजगार विभागका निर्देशकज्यू यहाँलाई हामीले चाहिँ यो लकडाउनको अवधिमा पनि अथवा महामारीको समयमा पनि जुमबाट पनि यहाँलाई धेरै पटक प्रत्यक्ष अप्रत्यक्ष रूपमा कुराकानी गऱ्यौँ। तर आज हामीले स्टुडियोमै यहाँलाई बोलाएका छौँ। यसको लागि पनि यहाँलाई फेरि पनि स्वागत छ। सन् 2020 चाहिँ भनौँ नेपाली श्रमिक मजदुरको अवस्था कस्तो रह्यो? यहाँले जुन समीक्षा पनि गर्नुभएको छ विभागबाट होइन र विदेशमा रहेका कुटनीतिक नियोगहरूलाई पनि पत्राचार गर्नुभएको छ। धेरै समस्याहरू पनि आए, पीडाहरू पनि धेरै देखियो र उहाँले भन्नुभएको जस्तो धेरैको घर परिवारमा एउटा वियोगको अवस्था नै आयो कि हामीले अकालमा ज्यान गुमाउनु परेको अवस्था पनि छ। त्यसको लगत पनि यहाँले राख्नुभएको होला र त्यसरी घाइते अपाङ्गहरूको पनि अवस्था एकदम दयनीय रह्यो र हामीले भन्ने बित्तिकै रेस्क्यु फ्लाइट पनि गर्न सकेनौँ कि विदेशमा रहेका नेपालीहरू अल्पत्र पर्नु भयो अथवा दुःख पाएको अवस्था छ। यी सबै कुरालाई समीक्षा गर्दाखेरि कसरी चाहिँ यहाँले सम्झनुहुन्छ? अब के छ भने गत मार्चदेखि यो कोभिडको असर नेपालमा सुरु भयो। हुन त विश्वमा त जनवरीदेखि नै सुरु भएको थियो र मार्चदेखि सुरु भयो र हामीले गत फागुन 29 गतेदेखि सबै प्रकारका श्रम स्वीकृतिहरूलाई हामीले बन्द गर्यौँ नेपाल सरकारको निर्णयबाट र त्यसपछि हामीले अन्तर्राष्ट्रिय फ्लाइटहरू राष्ट्रिय अन्तर्राष्ट्रिय फ्लाइटहरू पनि बन्द भए। त्यसपछि यो कोभिडको प्रथम चरणमा कोभिडको निकै नै ठुलो चर्चा भयो र यसले चाहिँ एक प्रकारको त्रास पनि पैदा गर्यो। यद्यपि त्यो त्रास अहिलेसम्म पनि छँदैछ। तर के छ भनेदेखि हामीले यसलाई चाहिँ के छ भने यसलाई दुईटा कारणले हेर्नुपर्छ। यसको प्रभावलाई र यसको क्वान्टिफाई, यसको सङ्ख्यात्मक रूपमा असर पर्ने कामदारहरूको स्थिति र प्रभाव, यो दुईटैलाई हेर्दाखेरि चाहिँ के देखिन्छ भने अहिले हामीले यो पछिसम्म जतिखेर हामीले उद्धार चार्टर बन्द गऱ्यौँ त्यो अवस्थासम्म भनेको 1.25 लाख मानिसहरू नेपालमा आएको देखिन्छ नियमित र चार्टर उडानहरूबाट। र हामीले जुन चार्टर फ्लाइट गऱ्यौँ अथवा उद्धार उडान गऱ्यौँ त्यो समेतको सङ्ख्यात्मक हिसाब गर्दा 1.25 लाख 1.5 लाखभन्दा बढी नेपाली कामदारहरू अथवा उताबाट आउने माइग्रेन्टहरू त्यसरी आएको देखिँदैन। त्यो हेर्दाखेरि र राष्ट्र ब्याङ्कले जुन रेमिटान्सको कुरो गरेको छ त्यसमा पनि 10 देखि 20% मात्रै रेमिटान्स घटेको भन्ने खालका कुराहरू आएको छ। हुन त यसको पोस्ट इफेक्ट हेर्नलाई बाँकी नै छ र रामेश्वरजीले भनेका धेरै कुराहरूमा म सहमत छु। स्वाभाविक रूपमा त्यतिखेर धेरै कामदारहरूको रोजगार गुम्यो र हामीले तत्कालीन रूपमा यदि चार्टर फ्लाइट अथवा उद्धार फ्लाइटहरूलाई नियमित गरेको भए चाहिँ मानवीय हिसाबबाट हुनुपर्ने क्षतिहरू कमै हुन्थ्यो। तर हामीले त्यो गर्न सक्यौँ। त्यो एउटा दुःखद कुरा हो र त्यो नियमित उडान अथवा चार्टर फ्लाइटलाई हामीले नियमित गरिदिएको भए, किनभने धेरै देशहरूबाट पनि माग आइराखेको थियो त्यतिखेर
त्यसै कारणले केही मानवीय क्षतिहरू त्यसमा भयो र केही व्यक्तिहरूको त चार्टर फ्लाइट कुर्दै पनि मृत्यु भयो भन्ने खालका कुराहरू पनि आए र हाम्रो केही चाहिँ नीतिगत कमजोरी त्यसमा रह्यो। यद्यपि पनि त धेरै ठुलो हल्ला त्यतिखेर चलेको थियो कि 6-7 लाख 10 लाख 20 लाखै कामदारहरू नेपाल फर्किन्छन् भन्ने खालका कुराहरू आएका थिए। तर मैले त पटक पटक भन्ने गर्थेँ कि 1.5 लाख 2 लाख मानिसहरू आउनु पनि ठुलो कुरा हो भन्ने गर्थेँ। र अब जहाँसम्म रोजगार गुमेका विषयहरू छन्, हामीले डे टु डे लिइराखेका विषयहरूमा जस्तो यहाँको रेकर्डमा जस्तो भनौँ न, अझ कोभिडको कारणले गर्दा मृत्यु भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको सङ्ख्या कति छ होइन, अथवा भनौँ न एउटा बिरामी परेको अथवा हस्पिटल भर्ना गर्नु पर्यो लामो समयदेखि, अथवा रोजगारी गुमाएर फर्कनु पर्ने बाध्य भयो। यहाँले पनि भन्नुभयो हामीले रेस्क्यु फ्लाइट चाँडै गर्न सकेको भए अझ धेरैलाई उद्धार गर्न सकिन्थ्यो, अथवा परराष्ट्र मन्त्रालय सम्बद्ध निकायहरू बिच समन्वय हुन सकेन होइन भन्ने कुरा छँदैछ। भनेपछि यहाँको रेकर्डमा चाहिँ के छ? होइन भनौँ पहिले जब कोभिड विभागको रेकर्डमा चाहिँ मृत्यु हुनेहरूको सङ्ख्या चाहिँ कति छ अहिलेसम्म? यस्तो छ, यसमा अहिले कसरी बुझ्नु पर्यो भने हामीले 23-24 लाख मानिसहरू त रेकर्डेड रूपमा चाहिँ हाम्रो फेमिसको रेकर्डमै मिडल इस्ट लगायतका विश्वमा चाहिँ काममा गएका श्रमस्वीकृति लिएर गएका कामदारहरूको रेकर्ड देखिन्छ भने 30-35 लाख मानिसहरू फर्मल इन्फर्मल रूपमा विदेशमा छन् र मृत्यु 30-35 लाख मानिसहरू भएको ठाउँमा मृत्यु 2-4 जना मानिसहरू डे टु डे रूपमा मृत्यु भइराखेको हुन्छ। अब यो के छ, सङ्ख्यात्मक हिसाबले पनि अब यो हुन्छ नै। तर कोभिडको कारणले मिड कोभिडसम्म जस्तै मार्च अप्रिल मे जुन जुलाईसम्म हामीलाई चाहिँ विभिन्न देशका एम्बेसीहरूबाट कोभिडबाट मृत्यु भएका मानिसहरूको खबर आइरहन्छ। त्यतिखेर झन्डै हामीसँग 600-700 मानिसहरूको मृत्यु भएको भन्ने खालको कुराहरू त्यतिखेरसम्म आएको थियो। तर पछि गएर त्यसका चाहिँ रेकर्डहरू आउन छोडे, किनभने देशगत रूपमा कोभिडको मृत्यु भएको मानिसहरूको घोषणा पछि त्यहाँबाट गर्न छोडियो र अब नियमित रूपमा मृत्यु हुने र कोभिडको कारणले मृत्यु हुने भनेर पछि छुटिएन र कोभिडको कारणले मृत्यु हुनेहरूको लासको त त्यही व्यवस्थापन हुने भएको हुनाले नेपालमा पनि लास आइराख्ने कुराहरू पनि भएन र अहिले पनि लगभग 50-60 झन्डै 100 लासहरू त ल्याउन बाँकी नै छ। यो नियमित हुने विषय हो यो र त्यतिखेर हामीले 400-500 लास मृत्यु भएकाहरूको 100 जनाको सब व्यवस्थापन गर्ने मैले लगभग भनेको त्यतिखेर त झन्डै 400-500 नै स्टकमा बसेको थियो लास। तर पछि गएर चाहिँ जब यो चार्टर उडान नियमित उडान खुलिसकेपछि चाहिँ लासहरूको व्यवस्थापन त बिस्तारै हुँदै गयो। अहिले चाहिँ सङ्ख्यात्मक रूपमा कमै छ। सन् 2020मा कोभिडको महामारी अथवा भनौँ न कोरोनाको महामारी गर्दा धेरै नेपालीले दुःख पनि पाउनु पर्यो होइन। तर अब वैदेशिक रोजगारको क्षेत्रको अर्को महत्त्वपूर्ण पाटो भनेको जाँदा क्रममा अथवा गइसकेपछि अथवा विभिन्न अप्ठ्यारोमा पर्ने फन्दामा पर्ने हाम्रो वैदेशिक रोजगार कम्पनीहरू म्यान पावर कम्पनीहरूले सही रूपमा उहाँहरूलाई होइन राम्रोसँग उहाँहरूलाई विदेश पठाउँदाखेरि जुन कुरो पालना गर्नुपर्ने कुराहरू पालना नगर्ने, धेरै कुराहरूको मापदण्ड पुरा नगर्ने प्रवृत्तिलाई यहाँहरूले पनि पटक छलफलै गर्नुभएको छ बोलाएर डाकेर। यो क्षेत्रलाई अलिक व्यवस्थित पनि गर्न सकिएन, अहिले पनि ठगीको धन्दाहरू त रोकिएको छैन। यो कस्तो छ भने यो चाहिँ हामीले गत 2050 सालदेखि यता यसको ट्रेन्डलाई एनालाइसिस गर्नुपर्छ। यो वैदेशिक रोजगारलाई अहिले हेर्दा झट्टै यो 2-4 महिनाको ट्रेन्डलाई मात्रै हेरियो भने यो निष्कर्षमा पुगिँदैन। यसमा के छ भने यो वैदेशिक रोजगार 2050 सालदेखि यता विशेष गरेर मैले चाहिँ एकदमै यसको ग्राफलाई चाहिँ यो माथि गएको छ। त्यसपछि त्यहाँ हेर्दा के देखिन्छ भने यो चाहिँ यो ठगी, संस्थागत ठगी, व्यक्तिगत ठगी र ह्युमन ट्राफिकिङका कुराहरू भनेको यो आजका विषयहरू मात्रै होइनन्, यो कोभिडले ल्याएको इफेक्ट मात्रै होइन। यो के छ भने यसलाई चाहिँ यो संस्थागत अझैसम्म भएको छैन। म त के भन्छु भने मेन पावर कम्पनी 854 वटा छन्, विभिन्न खालका अन्तर्राष्ट्रिय संस्था देशहरूसँग हाम्रो श्रम स्वीकृति भएको छ, श्रम सम्झौता भएको छ भन्दैमा के वैदेशिक रोजगार अब संस्थागत भयो त भन्ने कुरामा यो संस्थागत भएको छैन। यसलाई धेरै कुराहरू रेगुलेसन गर्न अझै बाँकी छ। धेरै कुराहरूका इथिकल कुराहरू चाहिँ यसलाई चाहिँ कुराहरूले गाइडेन्स गर्न यसलाई बाँकी नै छ। त्यसले गर्दाखेरि के देखिन्छ भने हो यहाँनेरि व्यक्ति मेन पावर संस्थाहरूको नाममा एजेन्टहरूले ठगी गर्ने, एजेन्टहरूले मेन पावर संस्थाहरूको नाममा ठगी गर्ने, वैदेशिक जुन हामीले विदेशका जुन मेन पावर कम्पनीहरू छन् जसलाई हामी गन्तव्य देशका चाहिँ रोजगारदाताहरू भन्छौँ उहाँहरूको पनि इथिकल्ली चाहिँ त्यति धेरै प्रमोसन भयो जस्तो मलाई लाग्दैन। त्यो देखिँदैन, हामीले हेर्दा प्रत्यक्ष व्यावहारिक रूपमा हेर्दा त्यो देखिँदैन। त्यसले गर्दा के छ भने यसमा धेरै ठगीका घटनाहरू छन्। भनौँ न साउनदेखि यता नै मैले 7 करोडदेखि 7.5 करोड रुपियाँ चाहिँ क्षतिपूर्ति दिएको हामीले विभागले दिएको छ कि 7देखि 7.5 करोड रुपियाँसम्म क्षतिपूर्ति दिनुको अर्थ आफै एनालाइसिस गर्नुहोस् न। यो कस्तो क्षतिपूर्ति हो भन्दा संस्थागत क्षतिपूर्ति हो। त्यसमा व्यक्तिको त पुरै छोड्नु, व्यक्ति र एजेन्टले ठग्ने र ह्युमन ट्राफिकिङबाट ठगिने मान्छेहरूको त मेरो विचारमा त्यो हिसाब गर्ने साँच्चै हिसाबमा अर्बौँमा आउँछ।
यो करोडमा मात्रै होइन, यसको एमाउन्ट अर्बौँमा ठगीको आउँछ। तर हामीले संस्थागत रूपमा पनि 7.5 करोड भनौँ झन्डै 7-7.5 करोड रुपियाँ चाहिँ हामीले यो बिचमा दिएका छौँ। त्यसले के देखिन्छ भने यो चाहिँ यसमा चाहिँ भेटुन्जेलसम्म है आँखा छलेर व्यक्तिको अज्ञानतालाई लिएर हाम्रो बेरोजगारी र गरिबीलाई चाहिँ तपाईँको चाहिँ आडमा राखेर जुनसुकै व्यक्ति वा संस्थाले पनि यो सेक्टरमा एकहात मेन पावर कम्पनीहरू चाहिँ यसमा एथिक्समा होलान्, म सबैलाई म गलत भन्दिनँ, इमान्दार होलान्, तर यो चाहिँ के छ भने यो धमिल्याउने काम पनि संस्थागत रूपबाटै भइराखेको देखिन्छ। आज पनि अहिले पनि भइराखेको छ बजारमा। त्यसले गर्दाखेरि के छ भने यो हामीले जुन निजी क्षेत्रलाई गरेको विश्वास जुन छ, यो विश्वासले खासै राम्ररी फङ्सनल गरे जस्तो अहिले देखिँदैन र त्यसलाई चाहिँ धेरै कुराहरूबाट चाहिँ अहिले पनि अझै पनि संस्थागत गर्नको लागि धेरै कुराहरूमा सुधार गर्नुपर्ने देखिन्छ। यहाँले भन्नुभयो संस्थागत ठगीका कुराहरू पनि ठुलो मात्रामा भइरहेको छ, जसको लागि क्षतिपूर्ति नै अब 7.5 करोड रुपियाँ गर्नु परेको अवस्था छ 4-5 महिना भनिरहँदा। जस्तो यहाँले यही क्षेत्रलाई अध्ययन गर्नुभएको छ, इकोडेम रिसर्च नेपालको पनि कार्यकारी निर्देशक हुनुहुन्छ, तपाईँहरू जस्तो संस्थाहरूले पनि त्यति दबावमूलक कार्यक्रम ल्याउन सक्नु भएन कि भन्ने एउटा कुराको छ। अब पछिल्लो दिनमा कोरोनाको नयाँ भाइरस पनि देखियो भन्ने कुरा आइसकेपछि गन्तव्य मुलुकहरूले फ्लाइट पनि बन्द गरेको अवस्था छ होइन। अब यही समस्या आइरह्यो, देशको एउटा राजनीतिक अस्थिरता झन्बाट गइरहेको छ। यो राजनीतिक अस्थिरता सङ्कटले गर्दा युवाहरू अब कहाँ जाने, के गर्ने, रोजगारी झनै छैन, झनै अनिश्चितताहरू देखिरहँदाखेरि झन् ठुलो सङ्ख्यामा युवाहरू बाहिर जान सक्ने अवस्था देखियो। तर त्यसलाई सुरक्षित गर्नुपर्ने, अघि भनौँ न डिजी सरले भन्नुभएको थियो, त्यसलाई एउटा व्यवस्थित मर्यादित त्यो क्षेत्र जसलाई निजी क्षेत्रलाई हामी विश्वास गरेको छ राज्यले, वैदेशिक रोजगार व्यवसायी संस्थालाई, सङ्घलाई, अब तर त्योसँग आबद्ध संस्थागत सदस्यहरूबाट पनि जुन काम हुनु पर्यो त्यो हुन सकिरहेको छैन भन्दा हामीले कसरी खबरदारी गर्ने, कसैलाई ट्र्याकमा कसरी ल्याउने? यसको चाहिँ मूलत हामीसँग जे जति नियम नीति नियमहरू छन् ती नीति नियमहरूलाई चाहिँ नि एकदमै प्रभावकारी तवरले चाहिँ नि कार्यान्वयन पनि एउटा कुरा हुन सक्दो हो। अर्को चिज चाहिँ नीति नियमहरूमा चाहिँ केही ग्यापहरू पनि नभएका होइनन्, तिनीहरूलाई समयानुकूल अथवा चाहिँ हाम्रो जुन लामो लेसन जस्तो डिजी साहबले भन्नुभयो 2050-51 सालदेखिबाट जुन अहिलेसम्म 55 लाखभन्दा बढीवटा श्रम स्वीकृतिहरू जारी भइसकेको अवस्थामा र डिजी साहबले भन्नुभएको जस्तै म पनि एउटा अनुसन्धानमा संलग्न थिएँ, राष्ट्रिय मानवाधिकार आयोगको अनुसन्धान, जसले यो रिक्रुटमेन्ट प्र्याक्टिसमा के कस्ता किसिमका चाहिँ समस्याहरू हुने गर्छन् भन्ने हिसाबले चाहिँ हेरेका थियौँ र त्यो रिसर्चलाई मैले नेतृत्व गरेको थिएँ, रिसर्च टिमलाई। त्यसमा हेर्दाखेरिमा चाहिँ जो लाइसेन्स पाएका एजेन्सी र इन्डिभिजुअल जो एजेन्टहरू छन् उनीहरूको हातबाट गएका अथवा उनीहरूले व्यवस्थापन गरेर गएका, जस्तो तपाईँहरूले यो विषयमा रिसर्च पनि गर्नुभएको छ, एकदमै समस्या 1, 2, 3 कहाँनिर छ बढी छ त्यो कुरालाई अथवा विभागलाई अथवा श्रम मन्त्रालयलाई, परराष्ट्र मन्त्रालयलाई अथवा हाम्रो कूटनीतिक नियोगहरू दूतावासहरूलाई पनि जानकारी छ कि छैन? पक्कै पनि, किनभने उहाँहरू त हामी त बेला बखतमा यो किसिमका अनुसन्धानहरूमा संलग्न हुँदाखेरिमा त्यो चिजलाई अझ नजिकबाट निहाल्छौँ र अहिले उहाँहरू जति हामी नजिक हुँदैनौँ, किनभने उहाँहरू आफै इम्प्लिमेन्टेसनको कुर्सीमा बस्नु भएको छ र उहाँहरूको हातबाट इम्प्लिमेन्टेसनको कामहरू हुन्छ। अहिले मैले जोड्दै गरेको चाहिँ जो लाइसेन्स पाएका एजेन्सीहरू छन्, जो महानिर्देशकज्यूले पनि बताइसक्नुभयो, हामीले त्यो अध्ययनका क्रममा के पायौँ भने 76.74% जो गएका अथवा जान तयारी गरिरहेका माइग्रेन्ट वर्करहरूसँगको अन्तर्वार्ताको क्रममा 76.74%ले कुन माइग्रेसनको होल साइकलमा त्यो रिक्रुटमेन्टको बेलादेखिबाट उहाँ गएर गन्तव्य देशमा चाहिँ गएर रोजगारी गर्दाको अवस्थामा र फर्की आउनुपर्ने अवस्थासम्मको यो होल साइकलको कुराकानी गर्दा 76.74%ले कुनै न कुनै किसिमको, चाहे त्यो तलब नपाएको अथवा भनेअनुसारको काम नपाएको, भनेअनुसारको कम्पनीमै नपठाएको, सरकारले तोकेको भन्दा अचाक्ली धेरै, डरलाग्दो धेरै चाहिँ नि रिक्रुटमेन्ट शुल्क लिएको, त्यसलाई शुल्क पनि नभन्नुहोस्, रिक्रुटमेन्ट चार्ज गरेको, यी खालका कुराहरू चाहिँ त्यो पुरानो अवस्थामा थिए भनेदेखि सँगसँगै अर्को चाहिँ डरलाग्दो अवस्था के पनि देखियो भनेदेखि नेपाल पक्ष राष्ट्र पनि हो फोर्स लेबर कन्भेन्सनको, फोर्स लेबरसम्मको अवस्थामा चाहिँ नि पुर्याएको। त्यसको अर्थ कसैलाई साङ्लाले बान्नुपर्छ, कोठामा थुन्नुपर्छ भन्ने होइन, 3वटा कन्डिसनहरू जो आइएलओ कन्भेन्सनले डिफाइन गरेको छ त्यो कन्डिसनमा धकलिदिएको र मानव बेचबिखनसम्म त्यो फर लेबर एक्सप्लोइटेसनको लागि चाहिँ त्यो कजको लागि चाहिँ मानव बेचबिखनसम्मको कृत्यहरू चाहिँ नि यहाँका लाइसेन्स एजेन्सीहरूबाट भएको देखिन्छ। त्यो अत्यन्तै गम्भीर अपराधको श्रेणीमा पर्दछ। त्यो विगतमा थियो, त्यो विगतमा चाहिँ यो कोरोनाको कन्टेक्स्टमा आज हामीले प्रारम्भको कुराकानी सुरुवात गऱ्यौँ, महानिर्देशकज्यूले भन्नुभएको जस्तै यो श्रृङ्खलाबद्ध रूपमा चाहिँ वर्षौँदेखिबाट रहिआएको छ। खाडीका 6वटा देश र मलेसियाका
बढी समस्या देखियो होइन। अब सन् 2020मा कोरोना भाइरसको महामारीले जुन निम्ताएको सङ्कटबाट हामीले के पाठ सिक्ने त? हाम्रा केही युवाहरू फर्कि पनि सकेका छन्, अब फर्केर पनि देशभित्र काम छैन, रोजगारी छैन। अर्कोतिर रोजगारीलाई अझ व्यवस्थित गर्न सकिएको छैन होइन। गन्तव्य मुलुकहरूको फ्लाइट पनि महँगो छ, एउटा सहुलियत दरमा हामीले फ्लाइट मतलब एयरलाइन्स कम्पनीहरूसँग त्यो खालको सहजीकरण गर्ने अथवा नेपाल सरकारले भनेदेखि पनि कमसेकम अलिकति सुलभ तरिकाले जान सकियो, अथवा त्यो बिचमा हुने ठगी धन्दालाई रोक्न सकियो भने व्यवस्थित तरिकाले सुरक्षित तरिकाले अर्काको देशमा गएर काम गरेर त्यो कमाएको पैसा रेमिटेन्स सही ठाउँमा आउन सक्यो भने मात्रै हाम्रो घर परिवार अथवा समाजलाई सुख हुन्छ, समृद्धि आउन सक्छ होइन त? नभएका हाम्रा युवाहरूले त्यहाँ अकालमा ज्यान गुमाउनु पर्ने, घाइते अपाङ्ग हुनुपर्ने, दैनिक 2-3 जना व्यक्तिहरूले अकालमा मृत्युवरण गर्नुपर्ने यो दुःखदायी अवस्था पनि त छ नि। त्यसमा दुईवटा कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ यो किसिमको महामारी जुन अहिले त कोरोनाको स्वरूपमा आयो, तर केही समय अगाडि चाहिँ खाडीका नजिकका मुलुकहरूमा चाहिँ लडाइँको एउटा चाहिँ नि युद्धको एउटा चाहिँ सम्भावनाहरू प्रचुर मात्रामा बढेर गएको बेलामा चाहिँ अब लाखौँ नेपालीहरूलाई चाहिँ कसरी सुरक्षित राख्ने अथवा कसरी भित्राउने भन्ने डिस्कसन पनि नचलेको होइन। हालाकि त्यो पटक त्यसरी उद्धार गर्नुपर्ने अवस्था आएन। तर यो किसिमको इमर्जेन्सिजहरू हुँदाखेरिमा चाहिँ हामीसँग भएको मेसिनरीहरू अनि त्यसपछि हामीसँग भएका जुन बायोल्याटरल अथवा चाहिँ जुन लेबर एग्रिमेन्टहरू छ त्यो एग्रिमेन्टहरूमा यो किसिमका अवस्थाहरूलाई सम्बोधन गर्ने किसिमका चाहिँ हामीसँग मेसिनरीहरू अनि शर्तहरू अथवा चाहिँ प्रावधानहरू चाहिँ ती एग्रिमेन्टहरूमा छ कि छैन। ती राज्यहरूले चाहिँ जुन देशमा चाहिँ हामीले नागरिकहरू चाहिँ हाम्रा नागरिकहरू जानुभएको छ उहाँहरूलाई त्यहाँ प्रोटेक्सनको चाहिँ एउटा इन्स्योर हुने अवस्था चाहिँ छ कि छैन, एउटा चिज त्यो ध्यान दिनुपर्ने छ। अनि अर्को यस्तो आपत आइलागेको बेलामा चाहिँ हाम्रो मेसिनरीहरूले चाहिँ इन्टरभेन्सन गर्न सक्ने सपोर्टहरू दिन सक्ने अवस्था हुन्छ कि हुँदैन। जस्तो उदाहरणको लागि यो कोभिडको बेलामा चाहिँ एम्बेसीमा फोन उठेन भन्ने कुरा चाहिँ व्यापक मात्रामा गुनासोको रूपमा आयो। त्यसमा अर्को साइडलाई एम्बेसी तर्फको साइडलाई पनि हेऱ्यो भने उसले जो रेगुलर बेलाको लोड छ त्यो लोड नै धान्न नसक्ने एम्बेसीको थोरै सीमित स्रोत साधनले सञ्चालित एम्बेसीले महामारीको बेलाको लोड धान्न त पक्कै पनि सक्दैन थियो। अनि कसरी फोन उठ्न सक्थ्यो? अनि हजारौँले फोन गर्दाखेरिमा 2-3 जना सीमित व्यक्तिहरूले फोन उठाएनन् भनेर तिनीहरूको चाहिँ पुछर निमट्नुको पनि त्यति मतलब हो रिसोर्सेसहरू म्यानेज गर्नु पर्थ्यो होला। तर त्यो भएकैहरूलाई चाहिँ हुर्मत लिएर चाहिँ तिनीहरूलाई सत्तो सराप गर्दाखेरिमा ती कर्मचारीहरूप्रति पनि र त्यो इन्स्टिट्युसनप्रति पनि न्याय भएन कि त्यसलाई चाहिँ इम्पावर गर्नतिर कति लाग्यौँ हामी। अथवा उदाहरणको लागि काठमाडौँमै रहेका निकायहरू वैदेशिक रोजगार विभाग भनौँ अथवा उसबाट धेरै किसिमको चाहिँ कामहरूको अपेक्षा गरिरहँदाखेरि उसको स्रोत साधन बढाउनको जस्तो हामी सामान्य बेलामा कोभिडको कुरा छोडिदिउँ, सामान्य बेलामा वैदेशिक रोजगार विभागमा गएर हेर्दाखेरिमा अनुसन्धान अधिकृतहरू सास फेर्न भ्याउने फुर्सदमा हुनुहुन्न। त्यो अवस्थामा इन्स्टिट्युसनहरू चलाएर अनि उसबाट हामी चाहिँ सपोर्टको कति चाहिँ उसबाट चाहिँ एकदमै राम्रो डेलिभरीको चाहिँ कति अपेक्षा गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरिमा यो किसिमको अवस्थालाई सम्बोधन गर्नको लागि हाम्रो मेसिनरीहरू हाम्रो रिसोर्सहरू इन्ट्याक्ट हुनु पऱ्यो एक। अनि यहाँको प्रश्न अर्को थियो के थियो भनेदेखि समाधान के हो त भन्दाखेरिमा चाहिँ हाम्रो रोजगारका उपाय। किनभने अहिले मान्छे किन बाहिर गएका छन्? भर्खर बिहे गरेका श्रीमती अथवा श्रीमान छोडेर अथवा वृद्ध भएका चाहिँ बुवा आमा जसको रेखदेख गरौँ भन्ने चाहना हुँदाहुँदै त्यसलाई मारेर भर्खर जन्मेका बालबच्चाहरूलाई छोडेर आफ्नो देश छोडेर घर छोडेर गाउँ छोडेर पराया भूमिमा मान्छे किन जान्छ? बाध्य भएर नै जान्छ। एक्सेप्सनल केस भन्दा बाहेक कोही कोही त खुसीले पनि जानुहुन्छ होला, तर अधिकांशको स्टोरी बाध्यताले गरेर जानुभएको छ। त्यो यही काम थियो भनेदेखि पाइन्थ्यो भने उहाँहरू किन जानुहुन्थ्यो? अब नेपाल सरकारको सदा सहायता पनि बाध्यताले जाने कुरा त आफ्नो ठाउँमा छैन, बाध्य भएरै देशमा रोजगार नपाएर गएको अवस्था छ। यसलाई व्यवस्थित गर्नलाई सरहरूले यहाँ आइसकेपछि अथवा वैदेशिक रोजगारका कम्पनीहरू म्यान पावर कम्पनीहरू कति व्यवस्थित गर्नुभयो, कतिलाई कारवाही गर्नुभयो अथवा शुद्धिकरण किन हुन सकेन? तपाईँ आज यो विभागमा प्रमुख हुनुहुन्छ होइन, समस्या के देख्नुभयो? अब के छ भने यो यहाँले सही कुरा गर्नुभयो। वैदेशिक रोजगार विभाग एउटा वैदेशिक रोजगारको क्षेत्रमा रेगुलेसन गर्ने एउटा त्यो जुरिडिक्सन लिएर स्थापित भएको एउटा संस्था हो। अब यसले चाहिँ यसको ठुलो काम छ। यसको कार्यक्षेत्र हेर्दाखेरि चाहिँ यति धेरै कार्यक्षेत्र दिएको छ कि हामीसँग त्यो अनुसारको संस्थागत एउटा इफिसियन्सी र मेन पावर यो दुवै हिसाबले वास्तवमा भन्यो भने हामी त्यति अगाडि छैनौँ। अब त्यतिको बावजुद पनि हामीले कमसेकम पनि बजारमा उपस्थिति देखाइराखेका छौँ। अब यसमा के छ भने यहाँ जहाँसम्म यो चाहिँ कसरी यसलाई चाहिँ डिसिप्लिनमा लिएर आउने, यो सेक्टर जस्तै विकृतिका चाहिँ धेरै कुरा गरेर त हुँदैन, कसरी लिएर आउने भन्दाखेरि चाहिँ यसका यो तिनवटा ट्रायङ्गलबाट जबसम्म आफ्नो उत्तरदायित्व बोध हुँदैन तबसम्म यो सेक्टर सुधार हुँदैन।
एउटा सेक्टर त गभर्नमेन्टको हाम्रै जिम्मेवारी भइहाल्यो, हामी पनि मोर एथिकल भएर आफ्नो जिम्मेवारीलाई पूर्ण रूपमा पालन गर्नुपर्ने एउटा छ। दोस्रो निजी क्षेत्र जसलाई हामीले बढीभन्दा अहिले वैदेशिक रोजगार ऐनलाई तपाईँले हेर्नुहुन्छ भने B2B मा गरिएका सम्झौताहरू भनौँ, उहाँले भने जस्तो 95% जुन क्षेत्र हो त्यो निजी क्षेत्रलाई हामीले विश्वास गरेको छ। अब निजी क्षेत्रले नै यस्तो खालको काम गरिदिएपछि हामी कति ठाउँमा निगरानी गर्दै जाने। अर्को कुरो भनेको सम्बन्धित देशका कम्पनीहरू जो हामी रोजगारदाता भन्छौँ, उहाँहरूले पनि के गरेका छन्, हाम्रा कम्पनीहरूलाई हाम्रा कामदारहरूलाई उहाँहरूले लानु भएको छैन, किन्नु भएको छ। हाम्रो खरिद बिक्री भएका छन् कामदारहरू। सिधा अर्थमा भन्दाखेरि यो हामीले कतै पठाइराखेको होइन, यो खरिद बिक्री भइरहेको छ। यो कामदारहरूले जस्तै एउटा 25,000 पाउने मान्छेले 1.5 लाख रुपियाँ तिरेर जानुपर्छ भने सम्बन्धित रोजगारदाताको कम्पनीका एजेन्टहरूले पनि त्यसमा 50% हिस्सा चाहिँ भ्रष्टाचार गरेका छन्। त्यो हाम्रो रेकर्डबाट त्यो देखिन्छ। त्यो भने यहाँ पनि 75% त हाम्रै निजी क्षेत्रले गरिराखेको छ भ्रष्टाचार। सरकारी कर्मचारीले गर्दा भ्रष्टाचार भयो भने निजी क्षेत्रले गरेको पनि त यो भ्रष्टाचार हो नि। अब यसैलाई हेरेर हामीले के गर्यौँ भनेदेखि निगरानी गरेका छौँ, अनुगमन गरेका छौँ। यो बिचमा तपाईँले भन्नुहुन्छ भने पनि मैले लगभग हामीले 70 वटा जति मेन पावरलाई हामीले ब्लक गरेका छौँ। यो बिच कारबाही गरेका छौँ। 70 वटा जति मेन पावरहरूलाई हामीले कारबाही गरेका छौँ। र चाहिँ तपाईँको मैले भनिहालेँ 7.5 करोडदेखि 8 करोड रुपियाँ हामीले क्षतिपूर्ति दिएका छौँ। 100 भन्दा बढी मान्छेलाई हामीले पक्राउ पुँजी जारी गरेका छौँ र झन्डै 60-70 जना मान्छेहरूलाई हामीले थुनछेक गरेर अहिले पक्राउ थुनामा हुनुहुन्छ उहाँहरू होइन। त्यस्तै गरेर अहिले भर्खरै तपाईँले यो 1.5 महिना अगाडि सुन्नुभएको थियो DD इन्टरनेसनल, SOS मेन पावर र तपाईँको चाहिँ होप इन्टरनेसनल, उहाँहरूले कतार पुलिसको लागि अनधिकृत ढङ्गबाट गैर कानुनी ढङ्गबाट सरकारले के पो गर्न सक्छ र भन्ने खालको ढङ्गबाट उहाँहरूले जुन तरिकाले इन्टरभ्यू लिइरहनु भएको थियो, त्यो भनेको वास्तवमा भन्यो भने गम्भीर एउटा चाहिँ अपराध हो त्यो। किनभने जसले सुकै पनि भोलि कता जान्छ, कानुनले के भन्छ के हुन्छ त्यो भिन्नै कुरा हो। जस्तो सुकै अवस्थामा पनि निजी क्षेत्र यदि डिसिप्लिन हुन सकेन भने सरकारले चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भने त्यसलाई निगरानी गरेका छौँ, अनुगमन गरेका छौँ। तर उहाँहरूलाई यो गर्ने आँट कसले दियो? यो गर्ने आँट कसले दियो कि हाम्रो कानुन पनि स्पष्ट छ। त्यसकारणले यस्तो खालको तपाईँले यस पछाडि राजनीतिक आड अथवा राजनीतिक कतै पनि म सम्बन्धित ओनरलाई नै कमजोरी ठान्छु। म कतैतिर यो म त्यो कुनै डिप्लोमेट पनि होइन, कुनै राजनीतिज्ञ पनि होइन, म एउटा ब्युरोक्राट हो। त्यसले गर्दा म के भन्छु भने यो सम्बन्धित ओनरको हामीप्रतिको ओभरलुक हो, हामीप्रति नजरअन्दाज गरिएको यस्तो विषयलाई जस्तो यहाँ जस्तो अनुसन्धानकर्ताहरूले यो कुरामा गल्ती कमजोरी छ होइन, अथवा ठगीका धन्दाहरू हुन सक्छन्, अथवा गलत बाटो प्रयोग गरेर अथवा भारतीय बाटो प्रयोग गरेर नेपाली सेलिब्रिटीहरूलाई विभिन्न भनौँ न देशहरूमा लगेको, जुन देशमा हामीले चाहिँ भनौँ न निषेध गरिएको छ देशले, त्यहाँ पुगेका पनि छन्। त्यस्तो अवस्थालाई तपाईँहरूसँग रिपोर्टिङ छ भने अथवा सूचनाहरू छ भने विभागलाई, मन्त्रालयलाई अथवा हाम्रो चाहिँ कूटनीतिक नियोगहरू अथवा प्रहरीलाई त्यो जानकारी हुन सक्दैन? त्यो हाम्रो इन्स्टिट्युसनहरूलाई अघि नै पनि मैले बताएँ, जो दिनानुदिनको काममा उहाँले भन्नु पनि काम गर्नलाई त्यो खालको दबाब पनि छ, एकदम त्यो अप्ठ्यारो पनि छ। त्यसको बावजुद पनि यदि साँच्चै यसलाई व्यवस्थित गर्ने हो भने निकै हिम्मत साथ काम गर्नुपर्छ, जसले गर्दा एउटा ब्युरोक्रेट्सलाई अथवा प्रशासनलाई पनि त्यो खालको हस्तक्षेप आइरहन्छ। एकदमै जस्तो हाम्रो इन्स्टिट्युसनहरूलाई यो सबै कुराको जानकारी छैन भन्ने कुरा म मान्दिनँ, जानकारी छ। अब रहेको कुरो जस्तो पछिल्लो समय म एउटा चिज चाहिँ यहाँनिर प्रसङ्गवश जोडिने, भारतसँग खुला सिमाना छ हाम्रो होइन, भारतीय बाटो प्रयोग गरेर अथवा गलत च्यानलबाट पनि गइरहेका छन् अथवा लगिन्छ, पुऱ्याइन्छ होइन, भइरहेको छ, त्यो काम हुन्छ भन्ने कुरा यहाँ जस्तो अनुसन्धानकर्ता संस्थाहरूलाई जानकारी हुन्छ कि हुँदैन? यहाँको अनुसन्धानको पाटो त्यो विषय पर्छ कि पर्दैन? यो कसलाई जानकारी होला र कसको चासोको विषय नहोला, जुन यहाँले उठाउनु भएको विषय, यो सबैलाई जानकारी छ, यो ब्ल्याक एन्ड व्हाइटमा छर्लङ्ग छ। म एउटा चिज चाहिँ यहाँनिर के रेकग्नाइज गरौँ भनेदेखि चाहिँ हाम्रो इन्स्टिट्युसनहरूले कतिपय बेलामा कुमार सरले कति चिज भन्न मिल्दैन आफ्नो ठाउँमा छ, तर हामीहरूले प्रत्यक्ष देखेका छौँ कि हाम्रो इन्स्टिट्युसनहरूले कतिपय बेलामा डेलिभरी राम्रोसँग गरेन र केही इन्स्टिट्युसनलाई लिड गर्ने व्यक्तिहरूले बदमासी नै गर्नुभयो। त्यो म भनिरहेको छैन, स्वयं अदालतका फैसलाहरूले त्यो कुरालाई देखायो, स्वयं अख्तियारले छापा मार्दाखेरिमा त्यो कुराहरूलाई देखायो। आज हामी न्युज 24 टेलिभिजनमा बसेर कुराकानी गरिरहँदाखेरि न्युज 24ले चाहिँ जुन स्टिङ अपरेसनहरू गर्दाखेरिमा प्रत्यक्ष रूपमा तमाम नागरिकहरूले पनि देखेको कुरालाई मैले यहाँ दोहोऱ्याइरहनु परेन। त्यसका बावजुद पनि पछिल्लो समयमा जो वर्तमान डिजी साहबको नेतृत्वमा जुन इन्टरभेन्सनहरू भए, म मुक्त कण्ठले डिजी साहबको नेतृत्वलाई र डिजी साहबलाई म आभार व्यक्त गर्न चाहन्छु। त्यसमा मैले कन्जुसाइ गरेँ भने अर्को अन्याय हुन्छ, मेरो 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 इन्स्टिट्युसन पनि हो त्यो। किनभने यो चिज चाहिँ जुन उहाँले प्रारम्भ गर्नुभयो,
यो पर्याप्त छैन होला, तर उहाँले प्रारम्भ गर्नुभयो। श्रम मन्त्रीको आडमा अथवा श्रम मन्त्रीकै छेउछाउबाट पनि धेरै घटनाहरू भयो। श्रम मन्त्री मन्त्रालयमै बसेर जुन घुसको चाहिँ नेगोसिएसन गरेको भिडियो चाहिँ बाहिर आइसकेपछि श्रम मन्त्रीले राजीनामा दिएका घटनाहरू पनि आए। कतिपय चेन्ज मेकर श्रम मन्त्रीहरूले चाहिँ यो श्रम मन्त्रालय र वैदेशिक रोजगारको जुन क्षेत्र छ यसलाई चाहिँ करप्टेड क्षेत्र भनेर भनिन्छ भनेर चाहिँ रेकर्डमा इन्टरभ्यूहरू पनि दिनुभएको देखियो। 2073 सालमा प्रधानमन्त्रीजीले विशेष घोषणा गर्दाखेरिमा त्यो घोषणामा होस् अथवा चाहिँ सरकारका तमाम अरू रिपोर्टहरूलाई पनि हेर्दाखेरिमा चाहिँ सरकारले एक्नोलेज नगरेको होइन। अहिलेको तपाईँको प्रश्नसँग जोडिन्छ, सरकारलाई यो जानकारी छ कि छैन भन्दाखेरिमा छ। उसका रिपोर्टहरू नै हेर्दाखेरिमा नै कडा रिपोर्टहरू देखिन्छ। तर भएन के त भन्दाखेरिमा चाहिँ कानुनी कारबाही जो लाइसेन्स लिएको छ राज्यलाई प्रतिनिधित्व गरिरहेको छ उसले लाइसेन्स मार्फत। अहिले हिसाबले भन्नुभयो कि उसले चाहिँ राज्यलाई प्रतिनिधित्व गरेर राज्यको अङ्गको रूपमा चाहिँ काम गरेर लाइसेन्स लिएर काम गरिरहँदाखेरिको अवस्थामा उसैबाट चाहिँ नि फोर्स लेबर, शोषण यतिसम्म कि मानव बेचबिखनसम्मका कृत्यहरू हुँदाखेरिमा त्योलाई सम्बोधन गर्ने कानुन लगाएर उसमाथि कारबाही किन आजसम्म एउटालाई नै भएन? केही हो नेगोसिएसन गराइयो अनि त्यसपछि ल तिमीलाई यति पैसा दिन्छु ल तिमी फाइल फिर्ता लियो भनेर त्यो खालको गरेर केही असुली गरिएको चाहिँ हुन्छ नि त्यो फाइनेन्सियल जुन फाइन गरिएको अवस्थाहरू चाहिँ रहे। तर त्यही क्राइममा म चाहिँ क्राइम नै भन्छु किनभने क्राइम क्वालिफाई गर्ने थुप्रै एभिडेन्सेसहरू विभागसँग कोयौँ छ। किनभने हामीले पनि अनुसन्धानको क्रममा त्यो चिज विभागकै डाटाहरूलाई हेर्दाखेरिमा कोयौँ त्यो चिजहरू देख्यौँ। तर त्यसमा पैसा चाहिँ नि तिराइएको देखियो। तर अरू दफा लगाएर उसलाई कारबाही नगरिसकेपछि के हुन्छ त? यही त हुन्छ ताकि अनि यही अवस्थालाई चाहिँ सम्बोधन गर्नको लागि हिसाब अहिले जुन हिसाबले अगाडि बढ्नु भएको छ, चाहे त्यो भिजिट भिसाको नाममा चाहिँ नि छलपूर्वक लिएर जाने भन्छु म चाहिँ। यहाँको मान्छेको बेरोजगारी र त्यसपछि जुन छ नि एउटा त्यो आकुलताको चाहिँ नि फाइदा उठाएर मान्छे चाहिँ नि बेचबिखनसम्मको कृत्य गर्ने, फोर्स लेबरसम्म गर्ने, चरम शोषण गर्ने र अनि त्यस पछाडि यो चाहिँ जोखिममा धकल्दिनेसम्मको कृत्य गर्न चाहिँ मान्छेहरू कसरी आँट आयो त? उहाँले अहिले डी हिसाबले जो भन्दै मान्छे कसरी आँट आयो सर? उहाँले जुन कुरा केही उल्लेख गरेर उहाँले साङ्केतिक रूपमा पनि भन्नुभयो र प्रत्यक्ष पनि जोड्नुभयो। हिजो श्रम मन्त्रीहरू पनि जोडिए यो विषयमा। श्रम मन्त्री पछाडिका म्यान पावर कम्पनीहरू पनि आए, कारबाही पनि भयो होइन। एउटा विसङ्गतिको थलोको रूपमा देखिएको छ। तर दुःखदायी रूपमा हामी भन्नुपर्छ यही विसङ्गतिबाट भनौँ गएका युवाहरूले आज कमाएर पठाएको रेमिटेन्सले सिङ्गो मुलुक एउटा चलायमान बनिरहेको छ। राजनीतिक अस्थिरता झन् बढी जगडिएर जाँदैछ भनेपछि समस्या त छ नि। होइन, यसलाई सुधार गर्ने पनि ठाउँहरू छन्, आशावादी ठाउँहरू थुप्रै छन्। किनभने जस्तै 8 खर्बको अहिलेको रेमिटेन्स छ भने हामीले यदि यसलाई डाइभर्ट गरेर खाडी मुलुकबाट चाहिँ हामीले युरोप, ल्याटिन अमेरिकन कन्ट्री, जापानतिर हामीले डाइभर्ट गऱ्यौँ भने यो 16 खर्ब हुनलाई मेरो विचारमा त्यति धेरै टाइम लाग्छ जस्तो लाग्दैन भनौँ। तर अब सुधार गर्नलाई हामीले प्रयास गरिरहेका छौँ। जस्तै अहिले भर्खरै हामीले पुनः श्रम स्वीकृति गर्नको लागि संसारका जुनसुकै देशबाट चाहिँ अनलाइन मार्फत चाहिँ पुनः श्रम स्वीकृति लिन सक्छन्। त्यसले गर्दा साँच्चै भने वैदेशिक रोजगार क्षेत्रको यो ठुलो रूपान्तरण हुँदैन। अब यसमा श्रम शोषण हुने काम थोरै नै हुन्छ। अर्को कुरो के छ भने हामीले चाहिँ जुन अनलाइन सेवा, डिजिटल सेवा जुन फेमिस छ सबै 15-16वटा संस्थाहरूलाई चाहिँ हामीले अनलाइनमा राखेका छौँ र सबैको निगरानी हामीले गरिरहेका छौँ। यो राम्रो कुरा। फेमिस 2069-70 सालदेखि सुरु भएर अहिले 77 सालमा आएर चाहिँ यसले चाहिँ लगभग एउटा कार्यरूप लिन थालिसकेका छ। त्यसले गर्दाखेरि के छ भने यसले पनि एउटा चाहिँ तपाईँको फेमिसले पनि धेरै ठुलो चाहिँ एउटा योगदान दिइराखेको छ। त्यस्तै गरेर हामीले वैदेशिक रोजगार विभाग, CIA, गृह मन्त्रालय, त्यस्तै गरेर विभिन्न खालका चाहिँ सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग हामीले जुन कोअर्डिनेसन गरेर काम गरिराखेका छौँ यसबाट हामीलाई इन्फर्मेसन पनि प्राप्त भएको छ र कोअर्डिनेसनबाट चाहिँ के छ भने कन्ट्रोल पनि हामीले गरिराखेका छौँ। जुन एउटा श्रम शोषणमा हामीले कन्ट्रोल इन टाइमली हामीले उद्धारका कामहरू पनि गरिराखेका छौँ। र चाहिँ हाम्रो अलिकति हामीले बढाउनु पर्ने भनेको वैदेशिक यो जुन हाम्रो जुन नियोगहरू हुन् परराष्ट्र मन्त्रालय मार्फत लेबर डिप्लोमेसीलाई फ्रन्ट लाइनमा राखेर विभिन्न नियोगहरूलाई हामीले एक्सटेन्सन गर्नुपर्ने जरुरी चाहिँ छ। जस्तै युरोपियन कन्ट्रीहरूमा, त्यस्तै गरेर मिडल इस्टमा पनि केही शाखाहरू बढाउनु पर्ने, कर्मचारी थप्नुपर्ने स्थिति छ। किनभने तत्कालै हाम्रो चाहिँ गुनासो सुनवाई हुने स्थिति र उद्धार हुने कुराहरूमा छ। र अर्को कुरो के छ भने हामीले उहाँले रामेश्वरजीले भने जस्तो साँच्चै नै कडा रूपमा चाहिँ हामीले चाहिँ यो सङ्घ संस्थाहरू जस्ता व्यक्तिगत ठगीलाई त हामीले पक्राउनै गरेर यसको नेक्ससलाई पनि समाउनको लागि हामीले चाहिँ यो प्रहरी सङ्गठनहरू मार्फत र हामीले वैदेशिक रोजगार मार्फत हामीले चाहिँ त्यसलाई सक्रिय बनाउनु पर्ने स्थिति छ। र धेरै कुराहरूलाई पारदर्शी गर्नको लागि चाहिँ हामीले कामदारहरूलाई कसरी हुन्छ बढीभन्दा बढी सहजीकरण गरेर सुविधा दिनुपर्ने जरुरी छ। वैदेशिक रोजगार बोर्डले पनि धेरै राम्रो काम गरिराखेको छ।
त्यसले गर्दा हामीले अन्ततः ल एन्ड अर्डर नै हो, यसलाई सुधार गर्नको लागि तर आज एउटा प्रसङ्गमा छ, वैदेशिक रोजगार बोर्डसँग भएको त्यो फन्ड छ नि कामदारहरूले पठाउने जुन जम्मा गरेको फन्ड त्यो परिचालन भएन भने गुनासो होइन। त्यो चाहिँ के छ, नबुझेर हो। त्यो चाहिँ वैदेशिक रोजगार बोर्डको फन्ड परिचालन भएन भने, किन वैदेशिक रोजगार बोर्ड पनि एउटा निश्चित जुरिडिक्सनबाट हिँड्छ क्या। जस्तै त्यसले फन्ड परिचालन गर्ने भनेको एक्चुअली श्रम स्वीकृति लिएर गएका कामदारहरू जसलाई हामी लिगल वर्कर्सहरू भन्छौँ, उनीहरूको हितमा त सबै काम उसले गरिराखेको छ। हामी के खोज्छौँ भनेदेखि अनडकुमेन्ट अझै भिजिट भिसामा गएका मान्छेहरू जस्तो 30,000 मान्छे अहिले युएईमा पुगेका छन्, युएई मार्फत विभिन्न देशमा ट्रान्जिट मार्फत पुगिरहेछन्। अब ती मान्छेहरू राज्यको तपाईँको सूचना बिना नै गइराखेका छन्। अब त्यो बोर्डको पैसा त्यहाँ खर्च गर्न पाइँदैन, तर एज अ नेप्लिजको हिसाबले नेपाल सरकार क्याबिनेटबाट डिसिजन गरेर त्यो पैसा खर्च गर्न चाहिँ सकिन्छ। सर एउटा कुरा चाहिँ म यहाँ चाहिँ जोड्न चाहिँ चाहेँ, जस्तो धेरै घर परिवारको प्रश्न पनि हुनसक्छ यो आज अनडकुमेन्ट रूपमा विदेशमा पुगे अथवा विभिन्न कारणवश एउटा सजाय भोग्नुपर्ने अवस्था पुग्यो अथवा कुनै कारणवश कागजपत्र भएन, डकुमेन्ट हरायो अथवा अज्ञानता भयो होइन, त्यो अवस्थाले एमनेस्टी खोलेको अवस्था पनि उहाँहरू आउन सक्नु भएन, फर्किन सक्नु भएन। अनडकुमेन्ट कामदारहरूको रेकर्ड्स यहाँहरूसँग कति छ, त्यस्ता कामदारलाई उद्धार गर्न सकिएन भन्ने घर परिवारको हरेकका घर परिवारमा आफ्नो गुनासोहरू छ, त्यसको लागि केही पहल भएको? अब यो चाहिँ के छ भने अनडकुमेन्टेड भनेको के हो भने नेपालबाट श्रम स्वीकृति लिएर नगएका अथवा नेपालबाट लिगल कागज गरेर लिएर नगएका कुनै एजेन्ट या कुनै व्यक्ति मार्फत कुनै प्रलोभनमा परेर पढ्न अथवा जागिरको लागि गएका र त्यहाँ गएर त्यहाँको हामी अनडकुमेन्टेड भन्छौँ, तर त्यो देशमा चाहिँ ती डकुमेन्टेडै हुन्, त्यो चाहिँ लिगलै हुन्थ्यो। तर तिनीहरूलाई ल्याउनको लागि चाहिँ अथवा उद्धार गर्नको लागि चाहिँ वैदेशिक रोजगार बोर्ड अथवा वैदेशिक रोजगार विभागले चाहिँ त्यो अहिले सिधै चाहिँ गर्न सक्दैन। तर तिनीहरूलाई चाहिँ भोलि अप्ठ्यारो पर्यो भने नेपाल सरकारले स्पेसल निर्णय गरेर ल्याइ पनि राखेको ल्याउने कुरा हो। त्यस कारणले हामी बेला बेला अवस्थामा दुःख पाएको अथवा जेलमा परेको अथवा तिनीहरूलाई निकै कष्ट पाएको अवस्था पनि छ, त्यसमा चेलीबेटीहरू पनि छन् होइन, अथवा युवाहरू पनि छन्। कुन कुन देशमा कति नागरिक छन् केही छ यहाँ? यसको चाहिँ के छ भने यही हो, अनडकुमेन्टेड भन्ने बित्तिकै सङ्ख्यात्मक हिसाबमा उहाँहरू जस्तो ह्युमन राइट्सहरूबाट अथवा तपाईँको चाहिँ कुनै एनआरएनहरूबाट कुनै सङ्घ संस्थाहरूबाट चाहिँ यसको चाहिँ रेकर्डहरू आइरहेको हुन्छ। हामीले पनि दूतावास मार्फत चाहिँ यसको रेकर्डहरू मगाइराखेका हुन्छौँ। तर एक्चुअली जुन फेमिसमा रेकर्ड नआइसकेपछि, रेकर्डै सब्मिट नभइसकेपछि चाहिँ हामीलाई यिनीहरूको चाहिँ एक्चुअली सङ्ख्या कति छ भन्न चाहिँ हामीलाई गाह्रो हुन्छ। यो नामै त त्यो अनडकुमेन्टेड भनियो, तर यसलाई चाहिँ विभिन्न सङ्घ संस्थाहरू मार्फत चाहिँ यसको आइराखेको छ र हामीले पनि दूतावासमा चाहिँ यसको रेकर्ड हुन्छ र त्यसबाट चाहिँ हामी लिएर चाहिँ कति छ सङ्ख्या र कति दुःख पाइरहेका छन् भन्ने कुरो हामी राख्न चाहिँ सक्छौँ। राम्रो सर, यो विषयमा तपाईँहरूले के अध्ययन गर्नु भएको छ? जस्तो अनडकुमेन्टेडहरूले के कस्तो किसिमको चाहिँ डकुमेन्टेडको वर्करहरूको तुलनामा अनडकुमेन्टेडहरूले अझ गम्भीर प्रकृतिको समस्याहरू कसरी भोग्नुपर्छ र त्यसको चाहिँ पछाडिका कारणहरू के हुन् भन्ने विषयमा त हाम्रो अध्ययनहरू रहे। तर आफैमा अनडकुमेन्टेड भएको कारणले गर्दाखेरि स्वयं सरकार अथवा चाहिँ हाम्रो गन्तव्य देशमा रहेका हाम्रा दूतावासहरूसँग समेत पनि त्यो डाटाहरू नभएको अवस्थामा हामीहरू जस्तो सीमित क्षेत्रमा काम गर्नेहरूसँग त त्यो किसिमको डाटाहरू त हुने कुरो भएन। तर एउटा चिज चाहिँ कहीँ कतै पहल चाहिँ सुरुवात गर्नुपर्छ, किनभने यो वैदेशिक रोजगारीमा जानेहरू मध्येमा पनि सबैभन्दा गम्भीरतम अवस्थामा चाहिँ फेरि अनडकुमेन्टेडहरू रहँदो रहेछन्, जोखिमको चाहिँ बढी मात्रामा चाहिँ उनीहरू हुने गर्दो रहेछन्। त्यस कारणले गर्दाखेरिमा जोखिममा पुग्ने कारण चाहिँ भनिदिनु छ भने 1 2 3 जुन कुरा उहाँलाई पनि एउटा रेकर्डमा जानकारीमा आओस्। एउटा त उनीहरूको स्ट्याटस नै भयो भनेको उनीहरूलाई अब म त त्यो शब्द प्रयोग गर्दिनँ लिगल इलिगल भनेर, इन्फर्मल जुन हिसाबले उनीहरू काम गरिरहेको अवस्था छ। 1 नम्बरमा गैर कानुनी रूपमा पुगे अथवा पुर्याइयो। म चाहिँ गैर कानुनी भन्ने शब्द प्रयोग गर्दिनँ, किनभने काम चाहिँ नि उसले गर्ने बगाउने पसिना चाहिँ नि त्यो चाहिँ लिगल हुने अनि व्यक्ति चाहिँ इलिगल हुने भन्ने कुरो मान्न सकिँदैन। इन्फर्मल्ली उसले काम गर्यो, किनभने भिजिट भिसामा गएको थियो, काम गर्नको लागि अधिकार थिएन, काम गर्यो भने एउटा चाहिँ उसको स्ट्याटस भयो। अथवा पढ्नको लागि गएको थियो अथवा हजुर घुम्नको लागि पर्यटकको रूपमा गयो, उतै काम गर्न थाल्यो एकदम, अथवा त्यसरी लगियो भनेर लगियो काममा लगायो। यहाँ त अर्को पनि कुरो छ, लान्ने गरेका छन्, पनि राख्छन्, ट्रेनिङ भन्छन्, लान्छन् अनि उतै लड छोडिदिन्छन्। धारे हात त त्यही गरिब तबकाको मान्छेलाई लगाइन्छ, तर यहाँ लैजानेले चाहिँ प्रपञ्च मिलाएर लैजाने पनि पाटो चाहिँ हामीले बिर्सिनु हुँदैन। यस्तो कन्सल्टेन्सी एजेन्सीहरूलाई के अनुगमन हुँदैन सर? यस्तो छ, कन्सल्टेन्सी एजेन्सीहरू शिक्षा मन्त्रालय अन्तर्गत पर्छन्। त्यसले गर्दा हामीले गर्दा शिक्षा मन्त्रालयसँग अनुमति लिएर अथवा उहाँहरूको अभिभावकबाट ठुलो रकम चाहिँ उहाँहरू लिइरहेको देखिन्छ। म चाहिँ भनौँ युरोप पठाउँछु, जापान पठाउँछु, अस्ट्रेलिया पठाउँछु, अमेरिका पठाउँछु भनेर खोलेका साइनबोर्डहरू देखिन्छन् बाटोमा। त्यहाँ पनि साइनबोर्ड त्यति मात्रै गरिदिए त हुन्थ्यो नि, वैदेशिक रोजगारको ग्यारेन्टी भनेर लेखेका साइनबोर्ड पनि छन्। त्यस कारणले शिक्षा मन्त्रालयले पनि यसमा चाहिँ निगरानी गर्नुपर्छ र हामीले वैदेशिक रोजगार लेखिएको छ भने त छोड्दै कन्सल्टेन्सी भए पनि ट्राभल एजेन्सी भए पनि, जस्तै अस्ति सिनेमङ्गलमा 2टा ट्राभललाई हामीले गरेर समायौँ। भिजिट भिसामा पनि लगभग 4 ट्राभल एजेन्सी र भनौँ मेन पावर 5-7वटा मेन पावर कम्पनीलाई हामीले ब्लकै गरेका छौँ।
के छ भने मेन पावर कम्पनीले भिजिट भिसामा मान्छे पठाएको देखिन्छ क्या। अब टेर्दै नटेर्दै के उनीहरूको मुख्य 2-2.5 लाख रुपियाँ लिने, त्यसपछि मान्छे पठाउने, न जिम्मेवारी छ, न भोलि फर्काउनु पर्छ, न कुनै खालको दायित्व छ, न इन्सुरेन्स छ, न कुनै कल्याणकारी कोषमा पैसा राखेको छ, न त्यो देशको खोज्दा भेटिन्छ भेटिन्छ। अहिले युएईमा के छ भने 20,000 मानिसहरू भोलि अलपत्र पर्ने स्थितिमा पुगिसके क्या। अब किनभने भोलि संस्थागत रूपमा यहाँबाट मान्छे गएपछि अहिले त के भयो भने युएई सरकारलाई उहाँहरूलाई पनि के भन्छु म भनेदेखि यसरी लिनु हुँदैन क्या मान्छे। अर्को एउटा पाटो हाम्रो यो कार्यक्रममा छलफल गर्ने एउटा उपयुक्त पाटो चाहिँ भारतमा रहेका श्रमिकहरूको पनि हामीले कुरै गर्दैनौँ कि कोभिडको बेलामा त भनौँ बोर्डरमा दुःख पाएको अवस्था देखियो, बिचरा यहाँ फर्केर पनि फेरि गइसकेको अवस्था छ, देशमा चाहिँ अब काम पाइएको छैन। भारतमा रहेका श्रमिकहरूको अवस्थामा हामीले अध्ययन पनि गर्दैनौँ, चासो पनि राख्दैनौँ, तर ठुलो सङ्ख्यामा छन् होइन। जस्तो म नै आफू इन्भल्भ भएको 2वटा पछिल्ला अध्ययनहरूमा चाहिँ भारतमा गएकाहरू एउटा चाहिँ कोभिडभन्दा अगाडिको अवस्थामा, एउटा चाहिँ कोभिडको अवस्थामा, दुवै अवस्थामा चाहिँ म आफू सामेल भएको अध्ययनमा चाहिँ हामीले त्यो पाटोलाई नै हेरेका थियौँ। त्यो हेर्दाखेरिमा चाहिँ जस्तो नेपाल सरकारले पनि केही प्रयत्नहरू चाहिँ गर्न चाहेको जस्तो देखियो, तर कमिटमेन्ट चाहिँ फेरि देखिएन। उदाहरणको लागि 2073 सालमा तत्कालीन प्रधानमन्त्रीज्यूले कार्यक्रमै घोषणा गर्नुभयो, हामी बिमाको स्किममा लिएर आउँछौँ, हामी कल्याणकारी कोषको स्किममा लिएर आउँछौँ, हामी श्रम स्वीकृति जारी गर्छौँ, हामी रेकर्डहरू राख्छौँ। यी सारा चिजहरू अबको 1 महिना 2073 साल माघको कुरा थियो, अबको 1 महिनाबाट प्रारम्भ गर्छौँ भनेर तिथि मिति समेत पनि तोकिसकेको अवस्था थियो। त्यो 1 महिना अहिलेसम्म आएन। त्यस कारणले गर्दाखेरिमा यो चाहिँ राज्यको एउटा नीति पनि एकदमै फितलो देखियो अथवा व्यवस्था नै गरेको भारतीय श्रमिक अथवा भारतमा रहेका हाम्रो नेपाली दाजुभाइप्रति चाहिँ एउटा व्यवस्था गरेको देखियो। त्यो देखियो, रेमिटेन्स त आइरहेको छ। मलाई व्यवस्था भन्ने शब्द चाहिँ अनुपयुक्त हुन्छ भन्ने लाग्दैन। यति बेलासम्म आइपुग्दाखेरिमा त्यो लेभलमा चाहिँ त्यत्रो सङ्ख्यामा चाहिँ मान्छेहरू छन्, 20औं लाख मान्छेहरू छन्, एकिन आँकडा पनि छैन, 20औं लाख मान्छे छन् भनेर अनुमान गरिन्छ। अनि त्यस पछाडि कोभिडको बेला जस्तो बेलामा चाहिँ जो 11औं दिनसम्म हिँडेर आएर अनि आफ्नो मातृभूमि प्रवेश गर्न लाग्दाखेरिमा चाहिँ उसलाई झ्याप समातेर नाङ्गे झार अवस्थामा खोलामा पौडी खेलेर हिँडेको मान्छेलाई समेत गिरफ्तार गरेर क्रिमिनलाइज गर्ने सम्मको कृत्य राज्यको यो चाहिँ यसको चाहिँ म खुलेर विरोध गर्छु। भनेपछि यो किसिमको अनुदारता चाहिँ भारत जानेहरूप्रति चाहिँ जो गरियो त्यो बेठिक छ एक। अनि अर्को चिज चाहिँ अब यो समस्या समाधानको लागि चाहिँ प्रयत्नहरू खै त, प्रयत्न के गर्ने? हामीले लेसनहरू त सिक्यौँ नि त, आजसम्म यत्रा अनुभवहरू भयो नि त, वर्षौँ दशकौँ परिवारमा दुःख परेको छ, पीडा छ, त्यसमा हामीले पाठ सिकेको खोइ, उसको आइडेन्टिटी पनि छैन, सुधार गरेको खोइ त छैन, त्यो देखिएन। हरेक श्रम मन्त्रीहरू आएको बेला चाहिँ पपुलर कार्यक्रमहरू नभएका होइनन्, भएको पनि देखिन्छ, तर उस्तै छ समस्या। यहाँ विभागमा यो सेक्टर यो श्रमको सेक्टर भनौँ, वैदेशिक रोजगारको सेक्टर त जस्तो भारतीय श्रम भारतमा रहेका नेपाली दाजुभाइहरूले दुःख पाएको अवस्था चाहिँ यो विभागको कार्यक्षेत्र पर्छ। अब यस्तो छ, वैदेशिक रोजगारको हिसाबमा भारतीय कामदारहरूलाई डिफाइन गरिँदैन एउटा कुरो, अब ऐनले नि डिफाइन गर्दैन। र त्यसमा ऐनले कस्तो डिफाइन गर्छ भने रिक्रुटमेन्ट एजेन्सीहरू मार्फत जाने जुन संस्थागत कामदारहरू उनीहरूलाई मात्रै आइडेन्टिफाई गर्छ अथवा चिन्छ। र जुन उजुरी लिने कुराहरूमा चाहिँ हामी सायद भारतमा पठाएकोलाई पनि ठगिएको छ भने ठगीको रूपमा त उजुरी हामी लिन्छौँ। जस्तै भारत लगायत विश्वका जुनसुकै देशहरूमा व्यक्तिगत होस् या संस्थागत होस् या ह्युमन ट्राफिकिङको हिसाबले हामी र प्रहरी मार्फत दुवै तर्फबाट चाहिँ हामी उजुरी लिएर एक आपसमा कोअर्डिनेसन गरेर हामी कारवाही गरिरहेका छौँ। त्यसमा त कुनै समस्या भएन उजुरीको हिसाबमा। तर अब उद्धार गर्ने विषयमा अथवा यिनीहरूलाई पठाउने विषयमा, भारतको विषयमा उद्धार गर्ने अथवा पठाउने विषयमा चाहिँ वैदेशिक रोजगार ऐन 2064 आकर्षित हुँदैन। आकर्षित नभइसकेपछि अब यसलाई कसले हेर्छ भन्दा गृह मन्त्रालय इमिग्रेसनबाट चाहिँ यसलाई हेरिन्छ। रेकर्डमा पनि छैन, फेमिसको रेकर्डमा पनि हाम्रो चाहिँ तेस्रो देश दोस्रो देश भनौँ यो भारतलाई चाहिँ हामीले भारतीय कामदारहरूलाई हेरिँदैन। त्यस कारणले यो हेर्ने भने चाहिँ मेरो विचारमा इमिग्रेसन होला अथवा अन्य सेक्टरहरूबाट होला। अब हामी कार्यक्रम अन्तिममा नै आइसकेका छौँ। धेरै चाहिँ मुद्दाहरू हामीले उठायौँ, ठगिएको कुराहरू अथवा महत्त्वका कुराहरू अथवा भारत, युरोप होइन, अमेरिका, जापान अथवा चीन सबै देशहरूमा भइरहेका समस्या अथवा कोभिडको मारमा परेकाहरूबाट के सिक्ने, अब यसलाई यो क्षेत्र कसरी व्यवस्थित गर्ने त? यो राजनीतिक तहमा इच्छा शक्ति नभएर हो अथवा हाम्रो नेताहरूमा त्यो खालको भनौँ हाम्रो युवाहरूलाई बाहिरै पठाइदिने अनि आएको रेमिटेन्स देश चलाउने, कहिलेसम्म त्यसो गर्ने? होइन, अब यो चाहिँ के छ भने यसलाई चाहिँ कसरी हेर्नु पर्छ? त्यसबाट आयातबाट आएको राजस्वले देश चलाउने, आयात घट्यो भने राजस्व घट्ने रहेछ। फेरि यसमा यो अवस्थाबाट त देश चल्दैन। त्यो भनेको त रिजल्ट मात्रै भयो। रेमिटेन्सका कुराहरू, आयात निर्यातका कुराहरू भनेको अथवा यसको व्यापार घाटाका कुराहरूलाई चाहिँ कति यसले सप्लिमेन्ट गरेको छ रेमिटेन्सले भन्ने कुरा, यी विषय भनेको चाहिँ रिजल्टका कुरा। अनि उद्योग धन्दा पनि छैन। अब यो चाहिँ के हो भने मुख्य यसको ब्याकग्राउन्ड के हो भन्दा हाम्रो बेरोजगारी र गरिबी नै हो। र बेरोजगारी र गरिबीलाई जबसम्म हामीले आन्तरिक रूपमा व्यवस्थापन गर्दैनौँ, डिमान्ड क्रिएसन गर्दैनौँ सबैलाई, जस्तै आर्थिक वर्ष 77-78 को नेपाल सरकारको कार्यक्रम हेर्नुहुन्छ भने 7 देखि 8 लाख मानिसहरूलाई रोजगारी दिने घोषणा गरेको छ सरकारले, हामीले गरेका छौँ भनेदेखि। तर 7 देखि 8 लाख रोजगार घोषणा गर्नको लागि हाम्रा ब्याकग्राउन्डहरू खै त
होइन। त्यसले गर्दाखेरि 7 देखि 8 लाख रुपियाँ घोषणा गर्नुको लागि डिमान्ड पर्छ, इफेक्टिभ डिमान्ड हुनु पऱ्यो के। इफेक्टिभ डिमान्डमा लेबरको इफेक्टिभ डिमान्डमा पर्ने 4-5 कुराहरू भनेको यसको इन्सुरेन्स हो, यसको दिगोपन हो, यसको चाहिँ सेक्युरिटी हो, यसको सोसियल जस्टिसका कुराहरू भए होइन, त्यसपछि वेजका कुराहरू भए, त्यसपछि लङ टर्म जागिरका कुराहरू भए, पारिवारिक सेक्युरिटीका। जबसम्म यी कुराहरू हाम्रो चाहिँ इफेक्टिभ डिमान्डभित्र चाहिँ आउँदैनन् अथवा यसलाई चाहिँ हामी लजिकल्ली पुरा गर्न सक्दैनौँ, तबसम्म वास्तवमा श्रम आकर्षित हुँदैन। त्यस कारणले श्रम आकर्षित हुनलाई नीति तथा कार्यक्रम सँगसँगै हामीले निजी क्षेत्र र नेपाल सरकारका हाम्रो कार्यक्रमहरूलाई प्रोएक्टिभ हिसाबले हामीले लग्यौँ भनेदेखि यत्रो ठुलो बायोडाइभर्सिटी भएको देशमा हामीले 7-8 लाख मानिसहरूलाई रोजगारी दिनु ठुलो। जस्तो अहिले प्रादेशिक तह छ, स्थानीय तह छ, स्थानीय नगरपालिकाहरू अङ्गहरू छन्, पालिकाहरू छन्, अङ्गहरू छन्, रिसोर्स छ, क्यापेसिटी पनि हामीसँग छ। तर आज हामी हेर्दाखेरि तराई मधेसमा त्यत्तिकै समस्या छ, पहाडमा हिमालमा हामीले गर्दै गयौँ त, नगरेपछि त समस्या त आउने भइहाल्यो नि। हाम्रो कहाँ हाम्रो अपर्च्युनिटी। तर हाम्रो राजनीतिक नेतृत्वले यो समस्यालाई खोइ त ध्यान दिएको। अब त्योभन्दा म राजनीतिक नेतृत्वभन्दा पनि हामीले गर्न सक्यौँ, म यो कुरा भन्छु कि अब कसले गर्न सक्यौँ न, सायद हामीले पनि त्यो दोषहरू आउँछ। नीतिगत तहमा जस्तो भनौँ न, हामीले हरेक वर्ष श्रम स्वीकृति लिएर अथवा एउटा व्यवस्थित तरिकाबाट आज बङ्गलादेशबाट, श्रीलङ्काबाट, पाकिस्तानबाट पनि त त्यहाँका युवाहरू गएका छन्। तर हामी चाहिँ हाम्रो युवाहरूलाई व्यवस्थित गर्न सकिरहेका छौँ, हाम्रो क्षेत्रलाई वैश्विक रोजगार व्यवसायलाई व्यवस्थित गर्न सकेनौँ, मर्यादित गर्न सकेनौँ, हाम्रो कूटनीतिक नियोगहरूलाई जिम्मेवार बनाउन सकेनौँ। उहाँहरूले कति गएर अलिक ध्यान दिने हो भने कमसेकम उहाँहरूलाई अप्ठ्यारो पर्दा त केही न केही काम हुन्थ्यो, बिरामी पर्दा पनि उपचार गर्न सकिएको छैन। अब दुईटै पार्टबाट हेर्नुपर्छ यसलाई। श्रम व्यवस्थापनको पार्टबाट हजुरले भने जस्तो कुरो, सरले भने जस्तो कुरो ठ्याक्कै भइहाल्यो। अब चाहिँ रोजगार व्यवस्थापनको विषयबाट आन्तरिक रोजगार र वैदेशिक रोजगार दुईटैलाई व्यवस्थापन गरेर लिएर जानुपर्छ। अब त्यो जानको लागि जबसम्म हामीले आन्तरिक क्षमताको विस्तार गर्दैनौँ, जबसम्म उत्पादन गरेर निर्यात बढाउँदैनौँ अथवा उत्पादन गरेर आन्तरिक क्षमता गर्दैनौँ, राज्यको आज मुख्य स्रोत हो भने यसलाई चाहिँ व्यवस्थित गर्न एउटा मूलनीति अथवा यसको योजनामा, तर्जुमामा, बजेटमा होइन एउटा चाहिँ यसलाई व्यवस्थित गर्नुपर्ने कार्ययोजना त आउनु पर्ला नि त, होइन सर? सरले के भन्नु खोज्यो यसमा चाहिँ? जस्तो मैले चाहिँ के देखेँ भनेदेखि चाहिँ हाम्रो जुन वैदेशिक रोजगारी जो हाम्रो देशको अर्थतन्त्रको एकदमै ठुलो मेरुदण्ड भनेर भनियो, झन्डै अब 10 वर्षको एभरेजलाई हेर्दाखेरि 25% जुन चाहिँ जिडिपीको 25% बराबरको चाहिँ योगदान चाहिँ रेमिटेन्सले दिएको रहेछ गएको 10 वर्षमा। तर यसलाई चाहिँ व्यवस्थापन गर्ने निकायहरू, श्रम मन्त्रालय र मातहतका निकायहरूलाई चाहिँ हेर्दाखेरिमा चाहिँ के देखिन्छ भने देशको जुन टोटल बजेट छ नि को 1% भन्दा नि तल चाहिँ नि रिसोर्स एलोकेसन गरिसकेपछि कुमार सरले कसरी काम गर्न सक्छ? त्यो लिमिटेड रिसोर्स चाहेर पनि भनेपछि एक चाहिँ रिसोर्सिङको कुरा पनि भयो। हाम्रा इन्स्टिट्युसनहरूलाई बलियो बनाउने, हाम्रा मेसिनरीहरूलाई बलियो बनाउनेतर्फ यो कहिले प्रायोरिटीमै परेन यो क्षेत्र। सम्भवतः यो गरिबहरूको विषय भएर प्रायोरिटीमा नपरेको हो कि होइन, मलाई चाहिँ त्यो पनि लाग्छ। अनि अर्को चिज चाहिँ के दुःख पाएर युवाहरू बाहिर धकिलिएको अवस्था छ। आज युवा जनशक्ति नै देशमा नरहेपछि त गाउँ रित्तै छ होइन, खेतीपाती गर्ने जनशक्ति नभएको अवस्था छ। उताबाट आएको रेमिटेन्स हामी अनुत्पादक क्षेत्रमा खर्च गरिरहेका छौँ भनेदेखि अब के गर्ने? यसलाई व्यवस्थित गर्न त केही नीति चाहियो त्यसमा। अनि जस्तो अब अर्को चिज भनेको चाहिँ जुन दिगो छ नि, एउटा दिगो सल्युसनको चाहिँ एउटा कुराकानी गर्ने भने चाहिँ ती नागरिकहरू जो एकदमै आकुल भएर घर फर्केका थिए, कयौँ दिनसम्म हिँडेर इन्डियाबाट फर्केकाहरू अथवा चाहिँ एकदम अत्तालिएर चाहिँ सरकारले उद्धार गरेका अथवा आफै चाहिँ लाखौँ रुपियाँ तिरेर फर्केर आएकाहरू पनि फेरि उतैतिर किन फर्किरहेका छन् भने 7-8 लाखलाई रोजगारी दिने योजना त बजेट भाषामा गरियो त। अघि सरले भने व्यवस्थित गर्ने हो भने वैश्विक रोजगार व्यवसायी कम्पनीहरूलाई एउटा मर्यादामा, एउटा सिस्टममा, नियममा, परिधिमा राख्ने, त्यसमा प्रहरी प्रशासन, गृह मन्त्रालय, अध्यागमन विभाग होला अथवा विभाग अथवा परराष्ट्र मन्त्रालय सबै खालको निकायहरू बिच समन्वय त हुनु पर्ला नि सर अन्तिममा। अब नीतिगत रूपमा हामीसँग समन्वय छ, नभएको होइन। तर के भयो भनेदेखि यो चोर पुलिस जस्तो भयो क्या। हामीले जतिसुकै गरे पनि अब एउटा चोर्ने मान्छेले जसरी पनि चोर्दो रहेछ कि त्यो चोर फेरि कस्तो रहेछ भने हामी यत्रो ठुलो विज्ञापन गरिराखेका छौँ, भनिराखेका छौँ, तपाईँहरू नजानुहोस् भनिराखेका छौँ। बाध्यात्मकता हो या चेतनाको कमी हो है? मानिसहरू पैसा दिइराखेका छन्। आज अहिले तपाईँ हामीले गफ गर्दा गर्दै पनि यहाँ 10-50 जना ठगिसके क्या बजारमा। सेन्ससले त्यो देखाउँछ। अहिले भर्खर पनि ठगिरहेछन् के। आजै पनि तपाईँ जानुहोस् न एयरपोर्टमा, अहिले 200-250 मान्छे आज उडिरहेछन् त, उड्न सक्छन् भिजिट भिसामा होइन। हामीसँग भिजिट भिसाको पनि रेगुलेसन गर्ने भनेको भिजिट भिसा हो। संसारमा जोसुकै मान्छे जान सक्छ। भिजिट भिसामा कन्ट्रोल गर्ने मेकानिजम नीतिबाट कन्ट्रोल गर्न पनि सकिँदो रहेछ यस्तो विषयहरू। त्यो भिजिट भिसा भनेको संसारमा उसको त मौलिक हक हो नि। तर भिजिट भिसाको पछाडिपट्टि के छ भने श्रम शोषण भइराखेको छ भन्ने कुरो त्यो मान्छेले बुझ्दैन। उसलाई के चाहियो भने जसरी पनि एउटा हामीसँग विदेशप्रतिको मोह पनि भयो एकातिर, र अर्कोतिर रोजगारीको बाध्यता त हामीसँग छँदैछ। र यही विदेशप्रतिको मोह र रोजगारको बाध्यतालाई कसले क्यास गरौँ भन्दा यी एजेन्ट नाम गरेका मानिसहरू, संस्थाको नाममा दलाली गर्ने मान्छेहरू
होइन। यिनीहरूले के गरे भनेदेखि हाम्रा जुन गरिबी र बेरोजगारीहरूलाई यिनीहरूले क्यास गरिराखेका छन् र यो मलाई जहाँसम्म एक दिन त यसको पटाक्षेप हुन्छ जब हामी सरकार अत्यन्तै शक्तिशाली अथवा एउटा स्ट्रङ मेकानिजमबाट चल्न थाल्छ त्यसपछि त यिनीहरूको केही पनि लाग्दैन होइन। तर अहिले पनि हामी चाहिँ गभर्नेन्सको हिसाबमा अलिक तरल अवस्थामै छौँ। त्यस कारणले यो तरल अवस्थाको फाइदा चाहिँ निजी क्षेत्रले नउठाएको होइन, चाहे त्यो व्यक्तिमा होस् चाहे संस्थामा उठाइरहेछ। तर त्यसलाई हामीले कन्ट्रोल गर्नको लागि हामीले काम पनि गरिरहेका छौँ, विभिन्न डिजिटलाइज सेवाहरू पनि दिइरहेका छौँ, अनलाइन सेवाहरू पनि दिइरहेका छौँ। वर्ष कामदारको उजुरी आयो भने त्यसलाई फर्स्ट प्रायोरिटी दिएर हामीले चाहिँ उजुरी पनि सुनिरहेका छौँ, गुनासो पनि सुनिरहेका छौँ र क्षतिपूर्ति पनि दिइरहेका छौँ। त्यसले गर्दा केही अब त्यो चाहिँ एउटा कन्ट्रोल मेकानिजम मात्रै भयो, उपचारात्मक विधि मात्रै भयो। तर यसलाई प्रबन्धनात्मक विधिबाट पनि हामीले गएर चाहिँ यो त्योभन्दा ठुलो यो बाध्यता जुन रोजगारीको बाध्यता छ नि, यो गरिबीबाट उन्मुक्तिको जुन बाध्यता छ नि, यसमा चाहिँ हामीले ध्यान दिनै पर्छ र चाहिँ इन्टरप्रेनरसिप डेभलप गरेर हामीले बढीभन्दा बढी स्वरोजगार सिर्जना गऱ्यौँ भने वैदेशिक रोजगार घट्दै जाने हो। अब ग्लोबलाइजेसनको इम्प्याक्ट त छँदैछ, ग्लोबलाइजेसनले पुँजी प्रविधि र श्रम पुँजी र प्रविधि त रोकिँदैन, यो रोक्यो भने सड्छ भन्छ, यो काम लाग्दैन भन्छ। यसलाई पारदर्शी बनाउन, व्यवस्थित पारदर्शी र राज्यका नीति नियमहरू प्रभावकारी हुनु पर्यो। सर अन्तिममा धेरैवटा समाधानका उपायहरू हुन सक्छन्। प्रारम्भ चाहिँ मलाई लाग्दछ कहाँबाट गर्दाखेरिमा सुरु ठिक हुन्छ जस्तो लाग्दछ भनेदेखि चाहिँ हाम्रो जो ऐन कानुन छ त्यसमा केही सुधारका गुन्जाइसहरू छन्। ऐन कानुनलाई प्रभावकारी राजनीतिक नेतृत्वको इच्छा शक्ति हुनु पर्यो होइन, प्रभावकारी तहमा प्रशासनिक तहमा अथवा त्यो खालको समन्वय हुनु पर्यो। एकदमै त्यो प्रभावकारी तवरले कार्यान्वयन गर्नु पर्यो खुट्टा नकमाइकन। र त्यो किसिमको रोलमा रहेकाहरूलाई चाहिँ नि राजनीतिक हस्तक्षेपबाट चाहिँ जस्तो हामीले देखिरहेका छौँ नि, गएको 10 वर्षदेखिबाट म निकै नजिकबाट हेरिरहेको छु, 8-9 महिनाभन्दा डिजी साहबहरू टिक्नुहुन्न। त्यो कसको प्रभावबाट भइरहेछ? अनि त्यसपछि जुन कृत्यहरू बजारमा भइरहेछन् त्यो कसको आँटबाट भइरहेछ भन्दा यस्तै चिजहरूको आँटबाट भइरहेछ। त्यस कारणले गर्दाखेरिमा कानुन कार्यान्वयन चाहिँ नि हामीसँग भएका कानुनहरूमा सुधारका गुन्जाइसहरू छन्, सुधार पनि गर्दै जाने, भएका कानुनहरू अक्षरशः पालना गर्दै जाने, यस्ता किसिमका विकृतिहरू क्रमशः घट्दै जान्छन्। र अनि अरू किसिमको अनि अर्को एउटा चिज राजनीतिक चाहिँ आडमा अथवा प्रभावमा त्यस्ता यहाँकै भाषा रिक्रुटिङ एजेन्सीहरू, म्यान पावर कम्पनीहरू सञ्चालित छन् अथवा चलाइएका छन्, सबै त्यस्तो छैनन् होला। तर त्यसका पर्दा पछाडि विभिन्न खालको खेलहरू हुन्छन्। यसलाई चिरफार गर्नको लागि यहाँ जस्तो रिसर्चले देखाएको तथ्यहरू र यहाँहरू जस्तो नीतिगत तहमा चाहिँ एउटा निडरताका साथ कारवाही गर्ने हो भने त्यसको लागि खबरदारी गर्ने मिडिया नागरिक समाजले पनि केही न केही त्यसको समस्याको समाधान निकाल्न सक्छ होला होइन। अनि कोभिडबाट उन्मुक्ति पाएर अब सन् 2021बाट अलि व्यवस्थित यसलाई मर्यादित बनाउनको लागि यहाँ जस्तो सरकारवाला संस्थाहरूले एउटा जिम्मेवार हुनुहुन्छ भन्ने आशा गर्छु। आजको छलफलमा हामीसँग जोडिनु भएको थियो वैदेशिक रोजगार विभागका प्रमुख महानिर्देशक कुमार प्रसाद दाहाल, श्रम आप्रावेशन विज्ञ इक्विडेम रिसर्च नेपालका कार्यकारी निर्देशक रामेश्वर नेपाल। यहाँहरूको समेत विचारको लागि पनि धन्यवाद दिँदै कार्यक्रम लकटकको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।